हाम्रो रसोई च्यानलमा सबैजनालाई नमस्कार। आज म डिम हालेको ब्रेड केक बनाउँदै छु। मिठो नरम खानालाई बहुत राम्रो लाग्ने ब्रेड केक बनिएर रेडी हुन्छ सजिलो तरिकाले। त्यसको लागि मैले एउटा बटुकामा दुईटा डिम हाले। बच्चावटा ब्रेडलाई सानो सानो पिस पारेर यही डिममा मिक्स गर्दिम। सानो बटुकाको आधा बटुको भन्दा पनि कम्ती चिनी हालेर, धेर गुलियो मन पर्दैन, यो सबैलाई मिक्स गर्दिम। मिक्स हुनको लागि अलिकति दुध हाल्दै यसलाई मिक्स गरिदिम। अब यो एउटा मिक्सर जारमा हालेर केकको बैटर रेडी गरौँ। केकको बैटर रेडी भयो। अब यो बैटरलाई एउटा बटुकामा निकालौँ सबै। यो 2 चम्मच जति रिफाइन ओइल हाल्दिम। यसलाई मजाले मिक्स गरिदिम। सानो चम्मचको आधा चम्मच जति बेकिङ सोडा, बेकिङ पाउडर हालेर यसलाई मजाले मिक्स गरिदिम। आधा चम्मच चकलेट फ्लेभरको एसेन्स हाले। यहाँ जुनै एसेन्स हाल्दा पनि हुन्छ फ्लेभरको लागि। र यो सबैलाई मिक्स गरिदिम। सबै मिक्स गरेर अलिकति रिफाइन ओइल हालेर यसलाई मजाले ब्रसले सबैतिर लगाइदिम। यो केक बैटरलाई राम्ररी हालेर केकको लागि रेडी गरौँ। यहाँ काजु मैले मजाले मिलाएर हाल्दिएँ। काजुको जग्गामा जे ड्राई फ्रुट्स हाल्दा पनि हुन्छ। अब एउटा कराईमा अलिकति पानी हालेर एउटा स्ट्यान्ड राखेर यसमा अब यो केकलाई सरक्क राखिदिम र यसलाई छोपेर यसलाई मिडियम आगोमा 40 मिनटसम्म पाक्न दिम। बिचमा एकपल्ट बिर्को निकालेर हेरिदिँदा हुन्छ। पानी सकिन लागेको रहेछ भने तातो पानी अलिकति साइडबाट हालिदिँदा हुन्छ। हाम्रो केक बनिएर रेडी भयो। साह्रै राम्रो नरम खाना, मिठो, नानीहरूलाई टिफिनहरूमा हाल्न पनि सुविधा, फुरुक्क परेर खाने हुन्। घरमा बनाएको वस्तुले केही अपकार गर्दैन। हाम्रो रसोई च्यानललाई हजुरहरूले मन पराइदिनुहोस्। धेरै से धेरै सेयर गरिदिनुहोस्। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। म यसरी हजुरहरूको अगाडि राम्रा भिडियो सेयर गर्दछु।